नमस्ते, म अशोक डङ्गोल। आज म तपाईहरुलाई टाइप्स अफ सीएसएस को बारेमा भिडियो ट्युटोरियल बनाउन गइरहेको छु। लास्ट टाइम नै हामीले एउटा सीएसएस को एउटा भिडियो बनाएको थियो, सीएसएस ग्रिड को बारेमा। धेरैले यो रुचाएको हुनाले आज म तपाईहरुलाई फेरि टाइप्स अफ सीएसएस को बारेमा बेसिक कन्सेप्ट चाहिँ सीएसएस मा कसरी युज गर्ने, टाइप्स चाहिँ कतिवटा टाइप्स हुन्छ भन्ने कुराहरु चाहिँ सिकाउन गइरहेको छु। सुरुमा म सबलाइन टेक्स्ट नै खोल्न चाहन्छु। सबलाइन टेक्स्टमा फाइलमा गएर ओपन फोल्डर गरेँ मैले। लास्ट टाइम हामीले गरेको थियो डेस्कटपमा एउटा सीएसएस को फाइल, सीएसएस एउटा फोल्डर खोलेँ मैले, प्याक इन को मैले क्लोज गरिदिएँ। र यहाँनिर एउटा मैले न्यू फाइल, न्यू फोल्डरै बनाएँ। फोल्डरको नाम मैले न्यू फाइल मात्रै बनाऊँ। फोल्डर अहिले न्यू फाइल, फाइलको लागि मैले सेभ गरेँ। सेभ गर्दाखेरि यसलाई एउटा टाइप्स अफ सीएसएस डट एचटीएमएल भनेर लेखेँ मैले टपिक, जहाँ चाहिँ हामी आज टाइप्स अफ सीएसएस पढ्छौँ। एचटीएमएल मा मैले बेसिक एज अफ चाहिँ फर्स्टमा हामीसँग बेसिकली वी हेभ थ्री टाइप्स अफ सीएसएस, एउटा इनलाइन, एउटा इन्टरनल र यो एक्सटर्नल। आज हामी चाहिँ इनलाइन सीएसएस को बारेमा म यहाँ तपाईहरुलाई देखाउन गइरहेको छु। इनलाइन सीएसएस एक्जाम्पलको लागि मैले एउटा पी लिएँ। पी प्याराग्राफमा मैले दिस इज माई फर्स्ट सीएसएस क्लास भनेर मैले सेभ गरेँ र यसको आउटपुट हेरेँ। नर्मली हाम्रो एचटीएमएल को मात्र पार्ट हो यो। अब यसमा चाहिँ इनलाइन सीएसएस कसरी युज गर्ने भन्ने देखाउन गइरहेको छु। यहाँनिर गएर मैले स्टाइल लेखेर यदि फन्ट कलर कलरमा लेख्दा पनि हुन्छ, कलरलाई मैले रेड गरिदियो भने रेड भयो। यो चाहिँ अब हाम्रो यसमा चाहिँ इनलाइन सीएसएस को युज देखिसकेको छ। यसै गरी मैले यहाँनिर स्टाइलमा गएर ब्याकग्राउन्डको कलर सीसीसी गरिदिए भने यो अलिकति डार्क ग्रे आउँछ। यो चाहिँ अब हाम्रो सीएसएस इनलाइन जहाँनिर चाहिन्छ हामीलाई त्यहाँनिर चाहिँ कुनै सीएस डिफाइन गर्छौँ भने द्याट इज कल्ड इनलाइन सीएसएस। यसै गरी मैले यहाँनिर अझ यसमा थप्न मिल्छ हामीले। यसमा मैले फन्ट साइजलाई मैले बढाएर 60 पिक्सल गरिदिएँ। त्यसपछि अर्को धेरै छ हामीसँग टेक्स्ट ट्रान्सफर्मेसनलाई मैले अप्पर केस गरिदिएँ अनि सबै क्याप्स लकमा आउँछ। यो कुराहरू चाहिँ हाम्रो यो सीएसएस को पार्ट हो। जस्ट हामीले आज चाहिँ तपाईहरुलाई म इनलाइन को चाहिँ कसरी युज भएको छ भनेर देखाउन खोजेको हो। जस्ट एक्जाम्पल, सुटेबल एक्जाम्पल हो। यसै गरी अब यो चाहिँ इनलाइन को हो। नेक्स्टमा म अर्को एउटा फाइल बनाउँछु। कन्ट्रोल एन गरेर यहाँनिर मैले अर्को सेभ गरेँ। सेभ गरेर यसलाई इन्टरनल सीएसएस डट एचटीएमएल एउटा फाइल बनाएँ। यसमा पनि मैले एचटीएमएल हामीले सेभ गरेँ। यसमा चाहिँ हामी आज इन्टरनल सीएसएस को बारेमा डिस्कस गर्न गएको छौँ। इन्टरनल भन्दा पनि सेम 80 को जस्तै एउटा त्यो अघिको जस्तै एउटा भिडियोमा हेरौँ। दिस इज माई सेकेन्ड सीएसएस क्लास भनेर लेखेँ। यसमा फरक चाहिँ कहाँनिर छ भने त्यो इनलाइनमा चाहिँ हामीले जहाँनिर चाहियो त्यहाँनिर डिफाइन गर्छ। यसमा चाहिँ हामी के गर्छौँ, हेड सेक्सनमा चाहिँ डिफाइन गर्छौँ। एसटीवाईएल स्टाइल भनेर चाहिँ हेडमा डिफाइन गर्छौँ र यहाँनिर यसलाई डिफाइन गर्छौँ। जस्तै यहाँनिर पी लेखेँ, पी कर्ली ब्र्याकेट ओपन गरेँ। यहाँनिर टेक्स्ट अहिले एकछिनको लागि मैले यसको मात्रै आउटपुट हेरेँ, ओपन विथ ब्राउजर गरिदिएर। दिस इज जस्ट एक्जाम्पल, यो एचटीएमएल हो। यसलाई हाम्रो यसको यो जस्तै बनाउनलाई हामीले इन्टरनलबाट कसरी जोगाउन सकिन्छ भनेर यहाँनिर गरौँ। पीमा गएर हामी फन्ट कलर नभए कलर मात्र हामी कलर चाहिँ रेड गरिदिएँ मैले। त्यसै गरी फन्ट साइज हामीले 60 पिक्सल हालेको थियो र टेक्स्ट ट्रान्सफर्मेसन हामीले अप्पर केस गरेको थियो। योलाई नै हामीले रिफ्रेस गरेर दिस चाहिँ आयो। अब यसमा चाहिँ हामीले
अरु थप के गरेको थियो भने यहाँनिर गएर BODI बडीमा चाहिँ ब्याकग्राउन्ड चाहिँ हामीले ह्यास सीसी सरी सी गरेको थियो, यति गरेको थियो हामीले बेसिक ब्याकग्राउन्ड आउँछ। यसमा तीनटै टाइपमा एउटै गर्न सकिन्छ। फरक के छ भने यसमा हामीले इनलाइन गरेको थियो, यसमा चाहिँ सरी यसमा चाहिँ हामी इन्टरनल गरेको छ भने यसमा अझै हामीले एउटा कुरा हामीले एक्स्ट्रा पनि एउटा केही थप्न मिल्छ। जस्तै यहाँनिर मैले एउटा केही थप्न चाहे, यहाँनिर एउटा डिआइभी क्रिएट गरेँ मैले। डिआइभीमा चाहिँ मैले एउटा LOREM भनेर एउटा प्याराग्राफ लिएँ र यहाँनिर गएर एउटा मैले डिआइभीमा आइडी क्रिएट गरेर के गरेँ कुन क्रिएट गरेँ XYZ भन्ने एउटा मैले आइडी क्रिएट गरेँ। यो आइडी क्रिएट गरेर मैले यहाँनिर ह्यास राखेर XYZ यसरी पनि डिफाइन गरिन्छ। यति मात्रै गरेर मैले सेभ गरेको थिएँ र आउटपुट हेरेँ हेरिन्छ। यहाँनिर आउटपुट हेर्ने टेक्स्ट आइसकेको छ हाम्रो। यसलाई मैले यहाँनिर गएर फन्ट साइजलाई मैले 25 पिक्सल गरिदिएँ भने पनि इट विल एफेक्ट, यहाँनिर पनि एफेक्ट देखिन्छ 25। अर्को चाहिँ हाम्रो टेक्स्ट अलाइन यहाँले मैले टेक्स्ट अलाइन जस्टिफाई जुन मैले योभन्दा अगाडि भिडियोमा HTML मा तपाईँले देखिसकेको छ टेक्स्ट अलाइनहरूको बारेमा। जस्तै यहाँनिर अहिले कुनै भित्र कुनै बाहिर छ। अब यो अलाइन जस्टिफाई गर्ने बित्तिकै दुई ठाउँमा मिलिङ म्याचिङ हुने गरी आउँछ। यो हेर्न सक्नुहुन्छ तपाईँहरूले। त्यसै गरी अरू हाम्रो यो चाहिँ आइडीको थ्रुबाट भयो। अर्को हामी क्लासबाट पनि गर्न सकिन्छ। जस्तै इक्जाम्पलमा म फेरि एउटा डिआइभी क्रिएट गर्छु। डिआइभीमा फेरि मैले रोल क्रिएट गरेँ। यहाँनिर मैले क्लास डिफाइन गरेँ। क्लासमा एबी भन्ने क्लास डिफाइन गरेँ। एक त क्लासलाई चाहिँ हामी यसरी युज गर्छौँ .ab भन्ने क्लास छ हाम्रो। आइडीमा चाहिँ हाम्रो ह्यासट्याग युज गर्छौँ भने क्लासमा चाहिँ डट युज गर्छौँ। यहाँनिर गएर मैले यसको पनि ब्याकग्राउन्ड हालिदिएँ। ब्याकग्राउन्ड ग्रिन मात्रै यति मात्रै हालिदिएँ मैले, केही गरिनँ। ब्याकग्राउन्ड चाहिँ ग्रिन हालिदिएँ हुन्छ होइन। त्यसै आएर अर्को भनेको फन्ट साइज 20 पिक्सल गरिदिएँ। यो चाहिँ हाम्रो दे आर अल द इन्टरनल CSS हो। इन्टरनल CSS भन्नाले हाम्रो यसलाई इम्बेड पनि भन्न सकिन्छ। यसमा प्यारिङ हालिदिएँ मैले। प्यारिङमा मैले 5 पिक्सल हालिदिएँ। सबै ठाउँमा प्यारिङ चाहिँ 5 पिक्सल हालिदिएँ। र हाम्रो लास्ट छ एउटा अर्को टाइप छ तिनवटा टाइप्समा। एउटा लास्ट टाइप छ हाम्रो। लास्ट टाइप चाहिँ म्याक्सिमले युज गर्ने भएको हुनाले लास्ट टाइपमा चाहिँ अहिले फोकस गरौँ। यो हाम्रो इन्टरनल चाहिँ खासै इनलाइन र इन्टरनल खास हामी युज गरेनौँ र हामी लास्टमा भनेको एक्सटर्नल गर्छौँ। यसलाई मैले सेभ गरेँ EXTERNAL external CSS.html भनेर सेभ गरेँ फाइल। एउटा यो फाइल भयो। अर्को नयाँ फाइल फेरि बनाउनु पर्ने हुन्छ। यसमा दुईवटा फाइल चाहिन्छ हामीलाई। यसमा चाहिँ एक्सटर्नलमा चाहिँ एउटा चाहिँ हाम्रो HTML भयो, अर्को चाहिँ हाम्रो CSS। यसलाई मैले सेभ गरेँ DEFAULT default.css भनेर सेभ गरेँ। दुईवटा फाइल छ हाम्रो, एउटा एक्सटर्नल एउटा डिफल्ट, दुईवटा छ हाम्रो। अब यसमा हामीले यसलाई पहिला सुरुमा हामीले लिङ्क गर्नुपर्ने हुन्छ। लिङ्क गर्दाखेरि यसमा HTML मै मैले सुरुमा सेभ गरेँ र डिफल्टलाई यहाँनिर लिङ्क गर्ने। कसरी लिङ्क गर्ने? लिङ्क डिफल्ट DEFAULT default.css मैले लिङ्क गरेँ। लिङ्क गर्ने बित्तिकै हजुरले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर यो चाहिँ हाम्रो एक्सटर्नल CSS हो। एक्सटर्नल CSS यति मात्रै गरेर लिङ्क गरेँ मैले र यसलाई मैले ओपन गरेर हेरेँ। अब यो लिङ्क भएको छ कि छैन भनेर हेर्नलाई हामीले एक्सटर्नल CSS ओपन विथ भ्यू पेज सोर्स गरेर यहाँनिर क्लिक गऱ्यो भने चाहिँ हाम्रो CSS खोल्नुपर्छ। अहिले यहाँ CSS खाली छ। मैले यहाँ के लेखेर जस्तो यहाँ बडीमा मैले ब्याकग्राउन्ड GRAY ग्रे मात्रै हालिदिएँ। यति गरेर हेऱ्यौँ। यहाँनिर यसलाई रिफ्रेस गऱ्यो भने चाहिँ हाम्रो CSS देखिन्छ। अब यहाँनिर ग्रे आइसकेको छ। यसै गरेर अब हामी रिफ्रेस गऱ्यो भने ग्रे आइसकेको छ। सेम अघि जस्तै हाम्रो अघि नै केसमै हो। खासमा यो इन्टरनलमा यहाँनिर एउटा मैले एउटा P बनाएँ, अशोक दङ्गोल भनेर लेखेँ। यहाँनिर यसलाई मैले यहाँनिर
यसरी सेम इन्टरमा जस्तो हो। इन्टरमा चाहिँ हामी हेडमा हाल्छौँ भने यहाँ चाहिँ हामी अर्को नयाँ फाइलमा बनाउँछौँ। पी को ब्याकग्राउन्ड मैले ग्रीन गरिदिएँ, फन्ट साइजमा 25 पिक्सल गरिदिएँ र टेक्स्ट ट्रान्सफर्मेसन मैले सरी टेक्स्ट ओरिजिनल टेक्स्ट ट्रान्सफर्मेसन गरौँ चाहिँ अप्पर केस यति गरेर सेभ गरेँ। माफ गर्नु मैले सेभ गरेँ जस्तो लाग्छ मलाई। सेभ गरेँ, यसलाई पनि सेभ गरेँ, यसलाई पनि सेभ गरेँ। यसमा मैले यहाँनिर गएर कलर मात्र भनेको भने चाहिँ वाइट लेखिदिएँ मैले। कलर चाहिँ वाइट भयो मेरो, यति माथि गएर वाइट। अब यो कुराहरू चाहिँ तपाईँहरूले घरमा पनि ट्राई गरिदिनु होला। आजलाई यति। हजुरलाई केही त्यस्तो एनी क्युरिजहरू छ भने मेरो युट्युब च्यानलमा चाहिँ कमेन्ट गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। हस् त, आजलाई यति गर्दै बिदा हुन चाहन्छु।